हे एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस। नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले सिक्नेछौँ कुराकानी गर्न, प्रश्नको उत्तर दिन सिक्नेछौँ। हामीले कसरी दिने त मैले केही प्रश्न र उत्तरहरू सँगसँगै लिएर आएको छु। भिडियोलाई तपाईँ अन्तिमसम्म रहनु होला है, किनकि हामीले प्राय बोल्ने भनेको के हो त कुराकानी नै गर्छौँ। हामीले नयाँ साथीसँग भेट्दा कुराकानी गर्दा हैन, हामी के त प्रश्न सोध्छौँ र उत्तर लिन्छौँ र तपाईले पनि प्रश्न सोध्नुहुन्छ उत्तर पाउनुहुन्छ है। आजको भिडियोमा हामीले सामान्य दैनिक बोलिने वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट पनि गर्नु होला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईलाई कसैले चिने जस्तो हैन भयो गर्यो भने चाहिँ सोध्छ नि, तपाईले सोध्नुहुन्छ नि तपाईले मलाई कसरी चिन्नुहुन्छ भनेर। हाउ डु यु नो मी, हाउ डु यु नो मी, तपाईले मलाई कसरी चिन्नुहुन्छ, हाउ डु यु नो मी। फर इक्जाम्पल लागि चाहिँ मैले तिमीलाई मेरो कलेजमा देखेको छु हैन, यो मात्र नभएर कसैले तपाईलाई अरू ठाउँमा देखेको हुन सक्छ हैन। इक्जाम्पलको लागि चाहिँ मैले यहाँ कलेजमा देखेको छु। आई हेभ सीन यु इन माई कलेज, आई हेभ सीन यु इन माई कलेज। तपाईको आमा के गर्नुहुन्छ, तपाईको आमाले के काम गर्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ के भन्ने, व्हाट डज योर मदर डु, व्हाट डज योर मदर डु। तपाईको बुवाले के गर्नुहुन्छ भपर के हुन्थ्यो त, व्हाट डज योर फादर डु है त। मेरी आमा गृहिणी हुनुहुन्छ, माई मदर इज अ हाउसवाइफ। हाउसवाइफ भनेको घरको काम गर्ने गृहिणी है त, हाउसवाइफ। माई मदर इज अ हाउसवाइफ। टिचर हुनुहुन्छ भने माई मदर इज अ टिचर, डक्टर। तपाईले चाहिँ के हो त त्यो भन्न सक्नुहुन्छ। ओके, तपाई कहाँबाट आउँदै हुनुहुन्छ, वेयर आर यु कमिङ फ्रम, वेयर आर यु कमिङ फ्रम। तपाई कहाँबाट आउँदै हुनुहुन्छ, वेयर आर यु कमिङ फ्रम, वेयर आर यु कमिङ फ्रम। म अफिसबाट आउँदैछु, आई एम कमिङ फ्रम द अफिस। तपाईले बीच बाटोमा कसैले कहाँबाट आउँदै हुनुहुन्छ भने चाहिँ म अफिसबाट आउँदैछु भन्नु पर्यो भने आई एम कमिङ फ्रम द अफिस, आई एम कमिङ फ्रम द अफिस। के तिमी मलाई चिन्छौ, डु यु नो मी, के तिमी मलाई चिन्छौ, के तपाईँ मलाई चिन्नुहुन्छ, डु यु नो मी, डु यु नो मी। तपाईले यदि चिन्नुहुन्छ भने चाहिँ म तिमीलाई चिन्छु, यस आई नो यु, यस आई नो यु। ओके, म तिमीलाई चिन्छु भन्नु पर्यो भने चाहिँ के भन्ने त, आई नो यु। के तपाईँ बिरामी हुनुहुन्छ, कसैको हालखबर सोध्नु पर्यो, सन्चो बिसन्चो के छ भनेर सोध्नु पर्यो हैन। के तपाईँ बिरामी जस्तो देखियो भने चाहिँ सोध्नुहुन्छ नि, के तपाईँ बिरामी हुनुहुन्छ भनेर। आर यु इल, आर यु इल, आर यु सिक पनि भन्न सक्नुहुन्छ। ओके, यदि तपाईलाई कसैले सोध्यो भने चाहिँ यदि मलाई ज्वरो आएको छ भन्नु पर्यो, आई एम ह्याभिङ फिभर, आई एम ह्याभिङ फिभर। यदि तपाईलाई सबै ठिक हुनुहुन्छ, तपाईलाई केही पनि भएको छैन भने चाहिँ के भन्ने, हैन म ठिक छु, नो आई एम फाइन, नो आई एम फाइन। ज्वरो आएको छ, आई एम ह्याभिङ फिभर। ओके, तिमी कहिले आयौ, तपाईको कुनै साथी चाहिँ कहीँ गएको थियो अनि आयो र सोध्नुहुन्छ नि कहिले आयो भनेर, व्हेन डिड यु कम, के भन्ने, व्हेन डिड यु कम, तिमी कहिले आयो। म हिजो आएँ भन्नु पर्यो, के भन्ने, आई केम यस्टरडे, म हिजो आएँ, आई केम यस्टरडे। के भन्ने त, आई केम यस्टरडे, म हिजो आएँ। के छ आजकल, के चल्दैछ आज भोलि भन्नु पर्यो, व्हाट्स अप दिस डेज, व्हाट्स अप दिस डेज। के छ आजकल, के भइरहेको छ, नयाँ के छ आजकल हैन। यी दिनहरुमा तपाईले के गरिरहनु भएको छ, के छ आजकल सोध्नको लागि है। खासै केही छैन, सधैँ जस्तै, त्यस्तो खासै स्पेशल केही पनि छैन, सधैँ जस्तै जे छ त्यही छ भन्नु पर्यो भने चाहिँ के भन्ने, नथिङ स्पेशल एज युजुअल, नथिङ स्पेशल एज युजुअल। नथिङ स्पेशल खासै केही छैन, एज युजुअल भने के त सधैँ जस्तै। ओके, तपाईलाई के मन पर्छ, व्हाट डु यु लाइक। कसैलाई तपाईलाई के मन पर्छ भनेर सोध्नु पर्यो भने चाहिँ के सोध्ने त, व्हाट डु यु लाइक, व्हाट डु यु लाइक। मलाई किताब पढ्न मन पर्छ, आई लाइक टु रिड बुक्स, आई लाइक टु रिड बुक्स। मलाई किताब पढ्न मन लाग्छ, आई लाइक टु रिड बुक्स। तिमी के गर्छौ,
तपाईले कसैलाई चाहिँ कामको बारेमा ओके तिमीले के काम गर्छौ के गर्छौ व्हाट डु यु डु कसरी सोध्ने त व्हाट डु यु डु के गर्छौ व्हाट डु यु डु म बैंकमा काम गर्छु आई वर्क इन अ बैंक आई वर्क इन अ बैंक म बैंकमा काम गर्छु भन्नु पर्यो भने के भन्ने आई वर्क इन अ बैंक तपाईले अरु ठाउँमा काम गर्नुहुन्छ भने आई वर्क अनि तपाईले कहाँ काम गर्नुहुन्छ त्यो भन्ने है के तपाईलाई कुनै मद्दत चाहिन्छ डु यु नीड एनी हेल्प डु यु नीड एनी हेल्प के तपाईलाई कुनै मद्दत चाहिन्छ तपाईलाई कुनै मद्दतको आवश्यक छ भन्नु पर्यो डु यु नीड एनी हेल्प तपाईलाई मद्दत चाहिएको छ भने यस प्लिज हेल्प यदि चाहिएको छैन भने नो थ्यांक्स कृपया मद्दत गर्नुहोस् हैन धन्यवाद हैन प्लिज हेल्प चाहिएको छैन भने नो थ्यांक्स पर्दैन धन्यवाद तपाई अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ हाउ आर यु फिलिङ नाउ हाउ आर यु फिलिङ नाउ तपाई अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ त हाउ आर यु फिलिङ नाउ म राम्रो महसुस गर्दै छु भनेर तपाईले जवाफ दिनु पर्यो भने चाहिँ के भन्ने त आई एम फिलिङ बेटर त्यति राम्रो छैन के भन्ने नट सो गुड नट सो गुड आई एम फिलिङ बेटर नट सो गुड ओके तिमी आफ्नो फुर्सदको समयमा के गर्छौ भन्न तपाईले सोध्नु पर्यो व्हाट डु यु डु इन योर फ्री टाइम व्हाट डु यु डु इन योर फ्री टाइम तिमी आफ्नो फुर्सदको समयमा के गर्छौ खाली समयमा के गर्छौ मलाई खाना पकाउन मन पर्छ आई लाइक टु कुक आई लाइक टु कुक मलाई खाना पकाउन मन पर्छ आई लाइक टु कुक तिमी कहिले जानेछौ तिमी कहिले जान्छौ when will you go when will you go तिमी कहिले जान्छौ when will you go म 2 दिन पछि जाने छु I will go after 2 days I will go after 2 days म 2 दिन पछि जान्छु I will go after 2 days 3 दिन पछि जान्छु 3 days है त तिम्रो स्वास्थ्य कस्तो छ how is your health मानव कुनै बिरामी थियो हैन अहिले तपाईले उसको हालखबर सोध्नु पर्यो स्वास्थ्य कस्तो छ बुझ्नु पर्यो how is your health म राम्रो छु I am good I am good म राम्रो छु I am good के भन्ने त I am good म राम्रो छु के तिमी दुखी छौ के तिमी निराश छौ तिमी दुखी छौ भनेर सोध्नु पर्यो भने के सोध्ने आर यु अपसेट आर यु अपसेट के तिमी दुखी छौ आर यु अपसेट यदि म दुखी छु भनेर जवाफ दिनु पर्यो भने के भन्ने त यस आई एम अपसेट हो म दुखी छु यस आई एम अपसेट म दुखी छैन नो आई एम नट भनेर जवाफ दिन सक्नुहुन्छ ओके तपाई आउन कति समय लाग्ला तपाईले कसैको प्रतीक्षा गर्नु भएको छ वेट गर्नु भएको छ भने चाहिँ तपाईलाई आउन कति टाइम लाग्ला भनेर सोध्नुहुन्छ नि हाउ लङ इट विल टेक यु टु कम हाउ लङ इट विल टेक यु टु कम ओके तपाई आउन कति समय लाग्ला म त्यहाँ 30 मिनेटमा हुनेछु पुग्नेछु भन्न तपाईलाई त्यहाँ कसैले जवाफ दियो भने चाहिँ कसरी दिन्छु त आई विल बी देयर इन 30 मिनेट्स तपाईलाई पनि कसैले सोध्यो भने यही क्वेशन भने तपाईले म यति मिनेटमा पुग्छु भन्नु पर्यो भने आई विल बी देयर इन 30 मिनेट्स ओके अरु केही एनीथिङ एल्स अरु केही कसैलाई केही चाहिएको छ भनेर सोध्नुहुन्छ एनीथिङ एल्स अरु केही चाहिएको छ हैन नथिङ एल्स अरु केही छैन अरु केही होइन नथिङ एल्स अरु केही होइन केही छैन नथिङ एल्स किन जाने कोही जाँदै हुनुहुन्छ भने चाहिँ रिजन सोध्नु पर्यो किन जाने why to go किन जाने why to go
किनकि मेरो एउटा मिटिङ छ बिकज आई हेभ अ मिटिङ टु अटेन्ड किनकि मेरो एउटा मिटिङ अटेन्ड गर्नु छ बिकज आई हेभ अ मिटिङ टु अटेन्ड कसलाई भेट्नु छ होम टु मिट कसलाई भेट्नु छ कोही भेट्न आएको छ हैन जस्तो अफिसरमा चाहिँ प्राय बोलिन्छ नि हामी कसलाई भेट्न आउनु भएको भनेर हैन कसलाई भेट्नु छ कोही आएको छ भने चाहिँ होम टु मिट म यहाँ म्यानेजरलाई भेट्न आएको छु आई एम हियर टु मिट म्यानेजर ओके आई एम हियर टु मिट म्यानेजर म यहाँ म्यानेजरलाई भेट्न आएको छु तिमी के खेल्दै छौ व्हाट आर यु प्लेइङ तिमी के खेल्दै छौ तिमी के खेलिरहेको छौ व्हाट आर यु प्लेइङ व्हाट आर यु प्लेइङ मानौ तपाई लुडो खेल्दै हुनुहुन्छ हैन लुडो खेल्दै छु भन्न जवाफ दिनु पर्यो भने के भन्ने त आई एम प्लेइङ लुडो आई एम प्लेइङ लुडो म लुडो खेल्दै छु आई एम प्लेइङ लुडो के तपाई अंग्रेजी सिक्दै हुनुहुन्छ आर यु लर्निङ इंग्लिश आर यु लर्निङ इंग्लिश के तपाई अंग्रेजी सिक्दै हुनुहुन्छ आर यु लर्निङ इंग्लिश आई होप तपाई अंग्रेजी सिक्दै हुनुहुन्छ होला हैन म सिक्दै छु भन्नु पर्यो आई एम लर्निङ यस आई एम लर्निङ हो म सिक्दै छु यस आई एम लर्निङ यस आई एम लर्निङ म सिक्दै छु